मन श्रीमद् भगवत गीताको पहिलो च्याप्टरमा लागिरहेको छ यो बेला। अर्जुन नरश्रेष्ठ यानी मान्छेमा सबभन्दा महान मान्छे त्यो बेलाको, जसलाई हामीले आज अर्जुन भनेर चिन्छौँ। र कृष्ण नारायणको साक्षात अवतार। दुवै युद्ध मैदानमा अर्जुन चाहन्छन् कि भगवान युद्ध गर्न अगाडि हजुरले मेरो रथलाई या हाम्रो रथलाई युद्ध मैदानको बीचमा हाकिबक्स्योस् र म हेर्न चाहन्छु हामीसँग लड्नको लागि, भिड्नको लागि तयार को भएका छन्। अर्जुनको अनुरोधमा युद्ध मैदान बीचमा रथ भगवानले हाँक्नुहुन्छ। अर्जुनले आँखा क्रमशः फेराउँछन्। को कस्ता कस्ता योद्धाहरू, महायोद्धाहरू, महावीरहरू उनको विरोधमा खडा छन्। उनी हेर्न चाहन्थे। जसै हेर्दै गए उनको मनमा हजारौं कुरा खेल्न थाले। उनको मनमा हजारौं प्रश्नहरू उब्जिन थाले। हेर्दा हेर्दै बिस्तारै अर्जुन शक्तिशाली होइन, शिथिल हुँदै गए, कमजोर हुँदै गए। हुँदा हुँदा बाण पनि समाउन सकेन, धनु पनि समाउन सकेनन् र उनी शिथिल भएर थचक्क बसे, काँप्न थाले, आँखाबाट आँसु बरबर आउन थाले। दृश्य बडो कारुणिक छ। यस्तो महावीर अर्जुन अहिले शिथिल भएका छन्। मानौ हावा फुस्केको टायर झैं, जसरी हावा फुस्क्यो भने टायरले काम गर्दैन, टायरले काम नगर्नु भनेकै गाडीले काम नगर्नु। त्यस्तै अर्जुनको हालत थियो। अब यहाँनिर अर्जुनको मानसिकता हामी जम्मैले बुझ्न आवश्यक छ। अर्जुनको मानसिकता के बन्यो भने म मेरा गुरुवरहरूलाई मारेर, मेरा भाइ भतिजाहरूलाई मारेर, मेरा पितामहहरूको वध गरेर म राज्य चाहन्न। किनभने जसको लागि मैले युद्ध गर्नुपर्छ या गर्नु पर्थ्यो, उनीहरू नै सबैलाई मारेर, उनीहरूलाई नै सबैलाई सिद्ध्याएर मैले राज्य प्राप्त गरेर के हासिल हुन्छ? आखिर राज्य भनेको भौतिक कुरा न हो। त्यसकारण भगवान बरु म मागेर खान्छु, भिक्षाटन गरेर खान्छु, सन्यासी जस्तै। तर यी मेरा आदरणीयहरूलाई, श्रद्धेयहरूलाई, प्याराहरूलाई यिनीहरूको वध गरेर म राज्य चाहन्न, बरु भिखारी नै सही। यो अर्जुनको डायलग सुन्दा हामी धेरैलाई लाग्न सक्छ अर्जुनको डायलग ठिक छ। किनभने बडो जायज डायलग छ, बडो न्यायोचित डायलग छ। त्यो गुरुवरलाई मारेर, ती आफन्तहरूलाई मारेर राज्य किन चाहियो? हामीले सिधा हेर्ने त्यही कुरा हो, सिधा देखिने त्यही कुरा हो। त्यसकारण यहाँ अर्जुन हामीलाई ठिक लाग्न सक्छ यो पोइन्टमा। तर त्यो
अर्जुनको ठिक कुरा, हामीलाई ठिक लागेको कुरा, यो ठिक कुराले परिणाम के ल्यायो त भन्नाले अर्जुनलाई कमजोर बनाइदियो। याद राख्नुहोस्, कुरो ठिक हो, कुरो जायज हो, कुरो गलत होइन, कुरो झुट होइन, कुरो बेइमानी पनि होइन, तर ठिक कुराले यहाँ अर्जुनलाई बेठिक बनाइदिएछ। याद राख्नुहोस्, पोइन्ट टु बी नोटेड। कुरो राम्रै आएको हो उसको मनमा, उनको मनमा जायज आएको हो, न्यायोचित आएको हो, मानवीय आएको हो, तर यो जायज न्यायोचित राम्रो कुरा परिणाम के भयो? एक महावीर, एक नर पुङ्गव न पुंसक वैद्य, शक्तिहीन वैद्य। कुरो जायज थियो। यो पोइन्टलाई नोट गर्नुहोला। कुरो जायज भएर पनि परिणाम के आयो त भन्नाले उनी कमजोर भए। किनकि क्षत्रिय हुन् अर्जुन, उनको धर्म, उनको कर्तव्य हो लड्नु, जित्नु हार्नु होइन, लड्नु। याद राख्नुहोस्, यहाँ मूल कुरा जित्नु हो कि हार्नु हो यो होइन, मूल कुरा लड्नु कि नलड्नु। किनकि जीवनमा हार्दा हार्दै जितिन्छ, जित्दा जित्दै हारिन्छ। त्यसकारण जीवन हार जित होइन, जीवन कर्म। याद राख्नुहोस् यो कुरा, जीवन हार जित होइन, जीवन हार जित होइन। किनकि हार्दा हार्दै मान्छे जितिरहेका हुन्छन्, जित्दा जित्दै मान्छे हारिरहेका हुन्छन्। त्यसकारण जीवन हार जितको खेल होइन, जीवन कर्म र अकर्मको खेल हो। त्यसकारण वास्तवमा जीवनमा हार्ने ती हुन् जसले कर्मै गर्दैनन्। त्यसकारण कर्म गरेर हार्नु जित्नुभन्दा महान कुरा। तर कर्मै नगरिकन हार्नु, कर्मै नगरिकन हार्नु यो लाज मर्दो कुरा। अतः यहाँ अर्जुन कर्मै नगरिकन हारिसकेका छन्। युद्ध लड्नु अगाडि नै अर्जुन हारिसकेका छन्। तर यस्तो महाबलीलाई यस्तो कमजोर केले बनाइदिए त भन्नाले परिस्थितिले हो? होइन। उनका गुरुवरले हो? होइनन्। कसले उनलाई कमजोर बनाइदियो? उनकै मनमा उम्रिएका विचार बडो सकारात्मक देखिन्छ, जायज देखिन्छ, तर यो मानसिकता, यो विचार, यसलाई इङ्ग्लिसमा भन्नुपर्दा पर्सेप्सन भन्न सकिन्छ। यो बुझाइ, त्यो बुझाइ हरेक मान्छेलाई कमजोर केले बनाइदिन्छ? आफ्नै बुझाइले कमजोर बनाइदिन्छ। त्यसकारण याद राख्नुहोस्, जसरी अर्जुन जस्ता महाबली कमजोर भयो, कसैले हराएको कारणले होइन, कसैदेखि डराएको कारणले होइन, आफ्नो बुझाइको कारणले गर्दा हामी जम्मै अर्जुन जस्तै हौँ। बेला बेला हामी कमजोर हुन्छौँ, अरूले पार्ने होइन, हाम्रो बुझाइले पार्ने। त्यसकारण तपाईँ कमजोर हुनुहुन्छ, म कमजोर छु या कोही कमजोर छन् भने मनमा बुझाइलाई चेक गर्नुहोस्, त्यो बुझाइले मलाई कमजोर पारिरहेको हुन्छ। र कोही मान्छे धरतीमा शक्तिशाली छन्, महावीर छन् भने पनि त्यो उनको बुझाइले उसलाई महावीर बनाइरहेको हुन्छ, बुझाइले उसलाई शक्तिशाली बनाइरहेको हुन्छ। त्यसकारण बुझाइलाई फेर्ना साथ महावीर मान्छे कमजोर भइदिन्छ र कमजोर मान्छे महावीर भइदिन्छ। मात्र बुझाइको परिवर्तनको आवश्यकता पर्छ। यो पहिलो सन्देश। अब दोस्रो सन्देश। दोस्रो सन्देश के हो त भने यो पहिलो च्याप्टरको, जब अर्जुन पीडित भए, कमजोर फिलिङ भए, कन्फ्युजनमा गए, एक किसिमबाट उनी रिक्त भए, एक किसिमबाट उनी खाली भए। र यो रिक्तता, यो खालीपन, उनको यो खालीपन नै पात्रता हो। फेरि याद राख्नुहोस् यो कुरा, यहाँ अद्भुत कुरा आइरहेको छ। जबसम्म मान्छेले आफूले जे बुझेको छ, जे जानेको छ, त्यही कुरा सत्य मानिरहेको हुन्छ, तबसम्म त्यो मान्छेमा पात्रता हुँदैन। आध्यात्मिक कुरा गर्ने हो भने शिष्य तबसम्म शिष्य बन्दैन जबसम्म ऊ आफ्नै कुरा माथि भरोसा गरिरहन्छ। याद राख्नुहोस्, शिष्य तबसम्म शिष्य बन्दैन जबसम्म शिष्यले आफ्नो कुरामाथि भरोसा गरिरहन्छ, तबसम्म त्यो शिष्यमा पात्रता कहिले आउँछ। अनि यहाँ ब्युटी हेर्नुहोस्, सौन्दर्य हेर्नुहोस् कि अर्जुनको यो पीडा, यो दर्द, यो कन्फ्युजन, त्यसपछि अर्जुन शिथिल भइसकेपछि बल्ल अर्जुनले हात जोडेर भगवान कृष्णलाई
प्रार्थना गर्छन्, प्रभु हजुर त मेरो सखा साथी हुनुहुन्छ, तर अब मलाई हजुरले सखाको रूपमा होइन, साथीको रूपमा होइन, शिष्यको रूपमा ग्रहण गरिबक्सोस्। अब मलाई साथीको रूपमा होइन, शिष्यको रूपमा, किनकि म कन्फ्युजनमा गइसकेको छु। म क्षत्रिय भएर पनि, शक्तिशाली भएर पनि शक्तिहीन भइसकेको छु। त्यसकारण भगवान मलाई शिष्य बनाइबक्सोस्। वाह वाह वाह! यदि यो पीडा, यो दर्द, यो कन्फ्युजन नभएको भए अर्जुन साथी बन्थे कृष्णको। अब शिष्य बन्न तयार भयो। यो हो पात्रता। याद राख्नुहोस्, यसलाई भनिन्छ पात्रता। त्यसकारण जब हामीले हाम्रो कुरा माथि भरोसा गर्दै गर्दै जीवन चलाउँछौँ, अगाडि बढ्छौँ र त्यही कुरा, त्यो हामीले विश्वास गरेको कुराको कारणले हामीलाई दुखी, पीडित, कमजोर, क्षीण बनाइदिन्छ, त्यो क्षीणहीनता, त्यो दुःख, त्यो पीडा, त्यो दर्द एक किसिमबाट नेगेटिभ कुरा हो, खत्तम कुरा हो। तर यो खत्तम कुराले हिलोबाट कमल फुला जस्तै एउटा व्यक्तिमा पात्रता पैदा गरिदिँदो रहेछ। एउटा व्यक्तिमा शिष्यत्व, शिष्यको पात्रता, र यो पात्रता पैदा भइसकेपछि बल्ल गएर गीता ज्ञान अवतरित हुन्छ त्यो पात्रमा। त्यो रिक्ततामा गीता ज्ञान अवतरित हुन्छ। एकछिन विचार गर्नुहोस् त, अर्जुनसँग कृष्ण त जहिले पनि थिए। अर्जुनसँग कृष्ण जहिले पनि थिए, तर गीता थिएन। त्यो ज्ञान, त्यो गीता थिएन। किन थिएन? के कृष्णले भन्न सक्दैनन् थिए? होइन। याद राख्नुहोस्, कृष्ण जहिले पनि ज्ञान स्वरूप नै हुनुहुन्छ। तर त्यो पात्रता भइदिएन भने कहाँ गुरु बनाउनु पर्ने मान्छेलाई चाहिँ साथी बनाएर हिँडिरहेको हुन्छ। साथी बनाउँदा पनि काम आउँछ, काम त लिइरहेकै हुन्छ। तर गुरुत्व भएको त्यो सद्गुरुलाई साथी बनाउनु पुगे कृष्णले, अर्जुनले। अतः यो दर्द, यो पीडा, यो मानसिक उल्झन, यो जीवनप्रतिको वितृष्णा, जति पनि नेगेटिभ कुराहरू छन्, यो नेगेटिभ कुरालाई हामीले पात्रताको रूपमा प्रयोग गर्न सक्यौँ भने, या यसलाई मेरो पात्रता भनेर बुझ्यौँ भने, यो मेरो विनम्रताको सुरुवात भनेर बुझ्यौँ भने, अनि डेफिनेटली ज्ञान अवतरित हुन्छ हामीमाथि पनि। किनकि अर्जुनको अगाडि कृष्ण जहिले पनि थिए, तर जब उनमा पात्रता जाग्यो, अब एक सखा गुरुको रूपमा प्रकट भयो। त्यसैले भनिन्छ, पुरानै भनाइ छ, when a disciple is ready, a master appears. जब शिष्य तयार हुन्छ, गुरु प्रकट हुन थाल्छ। जबसम्म शिष्य तयार हुँदैन, बुद्धिले तयार भएर भएन, मनले, विचारले तयार भएर भएन। तयार हुनको लागि भयभरको विचार, भयभरको जानकारी, भयभरको उनले बोकेको ज्ञान र त्यसको परिणाम, जसको कारण ऊ कन्फ्युजनमा छ, दुखी छ, पीडित छ, त्यो कुराको बोध भइसकेपछि पात्रता जन्मिँदो रहेछ। त्यसैले अन्तिम कुरा, यो पहिलो च्याप्टरको नाम के हो भने अर्जुन विषाद योग। विषाद भनेको डिप्रेसन हो, अ काइन्ड अफ डिप्रेसन। मान्छे डिप्रेसनबाट पीडित छन्। अहिलेको दुनियाँमा धेरै मान्छे हुँदैछन् र डिप्रेसनलाई हामी नेगेटिभ रूपमा हेर्छौँ। तर यहाँ यो डिप्रेसनले ज्ञानको ढोका खोलिदिएको छ। याद राख्नुहोस्, डिप्रेसनकै कारणले ज्ञानको ढोका खोलिदिएको छ। त्यसकारण यो डिप्रेसन हुनु, यो रिक्त हुनु, यो दयनीय हुनु, यो पीडित हुनु, यो पनि योग हो। त्यसकारण पहिलो योग के त भने, जब पीडा, दर्द, समस्या हुन्छ, पहिलो योग सुरु हुन्छ।
त्यस अर्थमा हामी जुन कालमा छौँ अहिले, हामी जम्मैमा पीडा छ, दर्द छ, समस्या छ, पहिलाभन्दा बढेको छ। यो जम्मैलाई यो मेरो पात्रता खुलाउने समय हो भनेर बुझ्ने हो भने हामी जम्मै फेरि जुरुक्क उठ्छौँ। अन्तिम कुरा, जब अर्जुन एक किसिमबाट विरक्तिए र त्यसपछि उनी शिष्य बन्न तयार भए र त्यसपछि गीता ज्ञान खुले र अर्जुनलाई मोटिभेटेड गरेर युद्धमा होमिदिए कृष्णले। यो सबैलाई थाहा भएको कुरा। र त्यसकै बहानामा सारा संसारले आध्यात्मिक ज्ञान, योगको ज्ञान प्राप्त गरे। त्यसकारण विषाद पनि योग नै हो। जय हो।